जय मसीह सबैजनालाई। जय मसी। विशेष गरी आज हामी हार्भेस्ट चर्च अथवा कटनी मण्डली परिवारमा छौँ। विशेष आज यहाँको विषयमा एउटा भिन्न किसिमको शीर्षक ल्याएर आएको छु। विशेष यो वचनको अवसर दिने सम्पूर्ण मण्डली परिवारलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन्छु। परमेश्वर पवित्र आत्माको बारेमा बोल्न पाउँदा म साह्रै नै खुसी छु र धेरै लामो समय नलिएर विशेष आजको शीर्षक छ वचनको, यहाँहरू ध्यान दिएर सुन्नुहुनेछ। आत्मा र सत्यतामा आराधना कसरी गर्ने, परमेश्वरलाई महिमा भएको होस्। योभन्दा पहिला हामी एउटा छोटो बाइबलको खण्डलाई हेर्नेछौँ। बाइबल धर्मशास्त्र यूहन्ना 4:14 यहाँ यसरी लेखेको छ, हामी हेर्नेछौँ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी आज यहाँ देखाएको छ परमेश्वर आत्मामा हुनुहुन्छ। हामी परमेश्वरलाई तीनवटा रूपले उहाँको वचनलाई, उहाँको रूपलाई देख्न अथवा वर्णन गर्न सक्छौँ। परमेश्वर आत्मामा हुनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा। जुन परमेश्वरले सृष्टि गर्नुभयो तपाईँ र मेरो निम्ति, जुन तपाईँलाई मलाई बस्नको निम्ति सारा विश्वलाई परमेश्वरले सृष्टि गर्नुभयो, उहाँ पिता हुनुहुन्छ। त्यसपछि जब मानिस जातिलाई सृष्टि गरिसकेपछि, मानिसलाई संसारमा पुनः स्थापना गरिसकेपछि, जुन परमेश्वरले संसारमा पाप भएको देख्नुभयो, जुन अपराध भएको देख्नुभयो, जुन दुष्ट कुराहरू भएको देख्नुभयो, त्यसपछि आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई पृथ्वीमा तपाईँ र मेरो पापको निम्ति पठाउनु भयो। र अहिले पवित्र आत्मा जुन तपाईँ र मेरो बिचमा पिता, पुत्र, पवित्र आत्माले तीनवटा कुराले काम गरिरहनु भएको छ। अहिले पवित्र आत्मा जब तपाईँ र मेरो बिचमा पवित्र आत्मा हुनुहुन्छ, हामी आराधकहरूले, मण्डलीको वर्शिप गर्ने आराधकहरूले मात्र होइन, हामी मण्डलीमा वचन प्रचार गर्ने पास्टरले मात्र होइन, हामी मण्डलीमा सम्पूर्ण विश्वासले मात्र होइन, जसले प्रभु यीशुलाई मुक्तिदाता पनि स्वीकार गरेको छ, जसले मण्डलीमा प्रभु यीशुको महिमा गरेको छ, जुन प्रभु यीशुलाई म संसारमा अपराधमा थिएँ र म अहिले शान्तिमा आएको छु भनेर प्रचार गरेको छ, उसले परमेश्वरलाई बाहिरी मुखले मात्र नभएर आत्मा र सत्यतामा के गर्नुपर्छ? आराधना गर्नुपर्छ। आमेन, आमेन। यसै कारणले गर्दा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ र मैले आत्मा र सत्यतामा जब आराधना गर्छौँ, हामी हेर्छौँ एउटा सेतो कागजलाई हेर्छौँ। एउटा कागज एकदमै सेतो हुन्छ र त्यो कागज जब त्यो कागजमा धुलो पर्छ, पिठो पर्छ, त्यो के देखिन्छ? सफा देखिँदैन, भङ्ग देखिन्छ। तपाईँलाई र मलाई मन पर्दैन। जब हामी रोटी खान्छौँ प्रियहरू, जब त्यो रोटीमा सिस्नो अथवा साग हाल्ने क्रममा हामीले नुन र खुर्सानी मात्र हाल्यो भने अलि भङ्ग देखिन्छ अहिलेको अवस्था अनुसार। त्यसै गरेर हामी आत्मा र सत्यतामा परमेश्वरको महिमा गर्नेहरूले हामीले कुनै मुखले मात्र होइन, कुनै दोमलले होइन, कुनै कसैको कर्काममा होइन, किनकि बाइबलमा लेखेको छ हामीले सित्तैमा उहाँलाई पायौँ, किनकि सित्तैको उहाँको विश्वासलाई हामीले जित्न सफल भएका छौँ। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र मैले परमेश्वरको छुवाइअनुसार परमेश्वरको आराधना गर्नुपर्छ। एउटा टच भन्ने शब्द सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ टच भन्ने शब्द? हामीले सुनेका छौँ है, सुन्नु भएको छ? सुन्नु भएको छ, ल धन्यवाद। टच भन्ने शब्द हुन्छ जब कुनै कुराको पनि टच हुन्छ, जब आफ्नो मनमा महसुस हुन्छ। त्यसैले जब पवित्र आत्माले तपाईँ र मेरो बिचमा जब टच गर्नुहुन्छ, जब पवित्र आत्माको छुवाइ हुन्छ, हामीलाई तेल घसे जस्तो सफाइ के हुन्छ? महसुस हुन्छ। तब हामीबाट प्रार्थना गर्दा विभिन्न किसिमका आशीर्वाद पाउँछौँ अनि विभिन्न किसिमका बिमारहरूदेखि लिएर, विभिन्न किसिमका रोगहरूदेखि लिएर हामीबाट के हुन्छ? हरान हुन्छ, किनभने हामी प्रभुमा जिएका हुन्छौँ। बाइबलमा लेखेको छ, हितोपदेश 8:17 प्रभुले भन्नुभएको छ, मलाई प्रेम गर्नलाई म प्रेम गर्नेछु अनि मलाई खोज्नेहरूले भेटाउनेछु। हालेलुया। आज तपाईँले र मैले उहाँको प्रेमलाई सम्झिनुपर्छ। यूहन्ना 3:16 तपाईँले हेर्नुहुन्छ भने बाइबल धर्मशास्त्रमा परमेश्वरले मलाई मात्र नभएर तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सारा जगतलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले विश्वासलाई मात्र होइन, परमेश्वरको आराधना गर्नलाई मात्र होइन, संसारलाई प्रेम गर्नुहुन्छ। तर संसारले पनि उहाँको प्रेमलाई बुझ्नुपर्छ प्रिय। त्यसैले परमेश्वरको आराधना गर्नलाई हामीले भित्री हृदयले, बिना कर्कावले पवित्र भएर प्रार्थना गर्दा हाम्रो मनमा कुनै पनि खोट नहोस्, त्यस्तो तरिकामा हामीले परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। यसै गरी जुन
परमेश्वरलाई हामीले आत्मा र सत्यतामा महिमा गरिसकेपछि, परमेश्वरलाई हामीले विश्वास गरिसकेपछि, पिता पुत्र पवित्र आत्माको हिसाबमा बत्तिसमा लिइसकेपछि, युनको 12 अनुसार ग्रहण गरिसकेपछि हामी जब परमेश्वरको नजिकतामा पुग्छौँ, जब पवित्र आत्माको छुवाई हामीमा हुँदै गर्छ, हाम्रो शरीरमा भएका पापहरू हरण हुँदै गर्छन् अनि हामी विजयमा आउँछौँ। हालेलुया। त्यसै कारणले गर्दा तब हामीले विजय प्राप्त गर्छौँ। परमेश्वरले तपाईँलाई र मलाई त्यसै छोड्नुहुन्न, किनभने परमेश्वरले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ र मैले उहाँको आज्ञालाई पालन गर्छु प्रियहरू, जब तपाईँ र म उहाँमा रमाउँछु, जब तपाईँ र म उहाँमा खिउँछु, तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा आज संसारमा सबै मानिसहरूको निम्ति होइन, जसले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्छन् तिनीहरूको निम्ति प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। त्यसै कारणले गर्दा उहाँको कुन प्रतिज्ञा उहाँले गर्नुभएको छ, हामी छोटो वचन हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने हामी यूहन्ना 14को 16 र 17 हेर्नेछौँ। यसको निम्ति म पाठ गरिदिनेछु। बाइबल नयाँ करार यूहन्ना 14को 16 र 17 मा यसरी लेखेको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा वास गर्नुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। प्रभुको महिमा भएको होस्। यहाँनिर देख्नुभयो, मैले भनेको थिएँ, जतिले परमेश्वरले संसारलाई प्रेम गरे पनि, परमेश्वरले संसारलाई बनाए पनि, आज कतिपय मान्छे पापमा हिँडिरहेका छन्, विभिन्न किसिमको बलिदान गरिरहेका छन्, विभिन्न किसिमको व्यभिचारमा हिँडिरहेका छन्, विभिन्न कसैको भावनालाई बुझेका छैनन्, अत्याचारमा हिँडिरहेका छन्। तर हामीले आएर परमेश्वरको महिमा गर्छौँ र परमेश्वरको वचनलाई पालन गर्छौँ। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले अयुब 26को 7ले चाहिँ शून्यतामा पृथ्वीलाई सृष्टि गर्नुभयो भन्ने जसले बुझ्छ, परमेश्वरले यसैया 45को 12ले भने चाहिँ उहाँले आकाश मण्डलहरू हिमालहरूलाई ठिक ठिक हिस्सामा राख्नु भएको छ भने जतिले बुझ्छ उसलाई मात्र परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति कति चिन्ता फिक्री गर्नुहुन्छ थाहा भएकै कुरा हो। हेर्नुहोस्, हामीलाई गर्मी समयमा परमेश्वरले गर्मीको ऋतु दिनुभएको छ, जाडोको समयमा परमेश्वरले जाडोको ऋतु दिनुभएको छ, हामीलाई मार्न नसक्ने गरेर सूर्य दिनुभएको छ। सूर्यले पोलेर यतिजना मऱ्यो भने हामीले न्युज सुनेका छौँ। कमल भाइ हजुरले सुन्नुभएको छ? अहिलेसम्म सुन्नु भएको छैन है? धन्यवाद। सूर्यले पोलेर मान्छे मऱ्यो भने सुन्नु भएको छैन, किनभने परमेश्वरले ठिक ठिक गरेर राखिदिनु भएको छ। सूर्यलाई, ताराहरूलाई हेर्नुहोस्, आउने किसिमका प्रकारहरू परमेश्वरले ठिक ठिक गरेर राखिदिनु भएको छ। हिमालमा हेर्नुहोस्, हिमचितहरूलाई अति धेरै जाडो भए हिमचिता मर्थे, परमेश्वरले उसको निम्ति असल वातावरण जुटाइदिनु भएको छ। गाउँमा हेर्नुहोस्, परमेश्वरले गाउँमा बस्ने मानिसको निम्ति असल वातावरण जुटाइदिनु भएको छ। यदि सूर्य नजिक हुन्थ्यो भने प्रियहरू, मान्छेहरू त्यहाँनिर पोलेर मर्थे। अनि यदि विभिन्न ब्रह्माण्डहरू नजिक भइदिएको भए, विभिन्न ग्रहहरू नजिक भइदिएको भए मान्छेहरू अनेक किसिमका समस्या पर्थ्यो। परमेश्वरले मङ्गल ग्रहलाई हेर्नुहोस्, शुक्र ग्रहलाई हेर्नुहोस्, परमेश्वरले ठिक ठिक राख्नु भएको छ। मङ्गल ग्रहको कारणले गर्दा पृथ्वीमा हावा र हुरीको उसमा हामी एउटा उहाँले सृष्टि गरेको चिज हिमचितलाई हेर्नुपर्छ भने परमेश्वरले उसलाई मङ्गल ग्रह अति नै जाडो गराइदिनु भएको भए ऊ अझै जाडोले मर्ने थियो, किनकि ऊ हिमालमा बस्छ। त्यसै कारणले परमेश्वरले उसको निम्ति पनि ठिक ठिक किसिमको वचन गर्नुभएको छ। त्यसैले आज तपाईँ र म जुन परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छौँ, आज तपाईँ र म जुन परमेश्वरको महिमाको निम्ति अगाडि बढ्छौँ, त्यसैले परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यहाँनिर देख्नुभयो नि, पवित्र आत्मा, जुन सत्यका आत्मा, जुन तपाईँ र मसँग हुनुहुन्छ, त्यही आत्माले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। तपाईँ जुन दिनदेखि विश्वासी हुनुभयो, तपाईँ जुन दिनदेखि प्रभु यीशुलाई मुक्तिदाता पनि ग्रहण गर्नुभयो, त्यो दिनदेखि नै प्रियहरू, त्यो समयदेखि नै पवित्र आत्माले तपाईँलाई काम गरिहाल्नुहुन्छ। तपाईँले कहिले पनि नसोच्नुहोस् पवित्र आत्माले हामी विश्वासमा कम भएको बेला काम गर्नु हुँदैन कि, हामीले विश्वासी भयौँ हामीलाई पवित्र आत्माले छुनु हुँदैन कि भनेर नसोच्नुहोस्। तपाईँ पवित्र बन्नुहोस् अनि आत्मा र सत्यतामा परमेश्वरको महिमा गर्नुहोस्। त्यसपछि पवित्र आत्माको छुवाई तपाईँहरूको जीवनमा पर्छ। हालेलुया। तपाईँ त्यो दिनदेखि नयाँ सृष्टि हो। 2 कोरिन्थी 7को 17 त्यहाँनिर हेर्न सक्नुहुन्छ, जो कृष्ण छ त्यो नयाँ सृष्टि हो। हालेलुया। जुन दिनदेखि हामीले अन्धकारकोलाई त्याग्छौँ र जुन दिनदेखि हामीले अन्धकारको कामहरूलाई त्याग्छौँ, त्यो दिनदेखि हामी परमेश्वरका के हौँ? सृष्टि हौँ। परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टि हो।
हेर्नुहोस्, रुखहरूलाई, पशु प्राणीहरूलाई, विभिन्न किसिमलाई परमेश्वरले संसारमा बनाउनु भयो। आज तपाईँलाई र मलाई पनि बनाउनु भयो। यसै कारणले गर्दा हामी यति बुझेर पनि हामीले झुट विश्वास गर्यौँ। हाम्रो विश्वासमा खोट छ प्रियहरू। हामी पापी छौँ। हामी असल विश्वास गर्न सक्दैनौँ। जब हाम्रो विश्वासमा बाधा आउँछ, हामी विश्वासबाट हटिहाल्छौँ। जब हाम्रो बिचमा बाधा आउँछ, तब हामी विश्वास गर्न सक्दैनौँ भनेपछि परमेश्वरको छुवाई हामीमा हुन सक्दैन। अवश्य पनि हो, परमेश्वरको छुवाई हामीमा हुन सक्दैन। पास्टरहरूलाई हेर्नुहोस्, म नेपालभरिको पास्टरहरूलाई भन्दिनँ, म हाम्रो मण्डलीहरूको पास्टरहरूलाई भन्दिनँ, हाम्रो जाजरकोटका पास्टरहरूलाई भन्दिनँ, म विश्वका पास्टरहरूलाई भन्छु। किनकि जुन पास्टरहरूले, जुन अगुवाहरूले, जुन पास्टरनी आमाहरूले आत्मा र सत्यतामा विश्वास गरेका हुँदैनन्, जब उनीहरूले विभिन्न किसिमका विश्वासीहरूलाई शिक्षा दिन खोज्छन्, जब विभिन्न किसिमका मण्डलीहरूलाई शिक्षा दिन खोज्छन्, उनीहरूको पछाडि हेर्नुहोस् कति ठुलो बाधा आइरहेको हुन्छ। छोरा बिरामी भइरहेको हुन्छ, लाखौँ खर्च गर्नु परेको हुन्छ। गाई गोरु बिरामी भएर लाखौँ खर्च गर्नु परेको हुन्छ। घर परिवारमा पहिरो आउँछ, श्रीमतीसँग मिलान हुँदैन प्रियहरू। त्यसपछि अनि विश्वासीहरू प्रार्थना गर्दा निको हुँदैन। मण्डलीबाट दिनका दिन विश्वासीहरू घट्दैछ, कुनै गरी आशिष आउँदैन। जति प्रार्थना गरे आशिष आउँदैन, जति थुरेर आशिष आउँदैन। किन? किनकि उनीहरूमा पवित्र आत्माको छुवाई हुँदैन। किनकि उहाँहरूको आत्मा र सत्यतामा विश्वास छैन। एउटा पास्टरले 40, 45 जना, 50, 200, 1000 जना मण्डललाई हेरेको हुन्छ। जब आत्मा र सत्यतामा उसले परमेश्वरसँग खिएको हुँदैन, परमेश्वरको छुवाई भएको हुँदैन, परमेश्वरको टच भएको हुँदैन, जब उसले दशंश परमेश्वरलाई ठग्छ, जब विभिन्न किसिमका विदेश व्यापार गर्नेहरूले ठिक लेभलमा नाफा खाने पर्नेमा धेरै बढी नाफा खाएका हुन्छन्, अनि विभिन्न ठाउँमा पैसा कारोबारमा भ्रष्टाचार गरेका हुन्छन्, विश्वासीहरूमा थिचोमिचो गरेका हुन्छन्, आफैलाई उभो गर्ने कोसिस गरेका हुन्छन् भने परमेश्वरको छुवाई कसरी हुन्छ? हुन्छ? हुँदैन। त्यसै कारणले गर्दा आज पास्टरले प्रार्थना गरेको हुन्छ, विश्वासीको बिचमा अगुवाई गर्ने पास्टरको पछाडि हेर्नुहोस् बाधा बसिरहेको हुन्छ। त्यो हो आत्मा र सत्यतामा परमेश्वरको आराधना नगरेको कारणले गर्दा आज त्यो भइरहेको छ। यसै कारणले गर्दा तपाईँले र मैले दिलो ज्यानले कसैको कर्कामा होइन, कसैको भनाइमा होइन, कसैको रुपियाँ पैसामा होइन, किनकि प्रेतहरूलाई हेर्नुभएको छ त्यहाँनिर पवित्र आत्मालाई किन खोज्दै थिए। पत्रुसले कसरी थकाएका छन्, कसरी पत्रुस रिसाएका छन्, थुक्क तिमीहरू पवित्र आत्मालाई किन खोज्ने भनेका छन्। र आज हामीले सित्तैमा पाएका छौँ। यसै कारणले गर्दा आज हामी तपाईँले र मैले पवित्र आत्मालाई दिलो ज्यानले विश्वास गर्नुपर्छ। परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मिक परमेश्वरलाई नजिकतामा भएर आराधना गर्नुपर्छ। जब हाम्रो बाहिर र भित्र हाम्रो जीवनमा सबै कुरामा आशिष पाउँछौँ। अहिलेको जीवनमा हेर्नुहोस्, अहिले धैर्य गरे प्रियहरू, तर पनि परमेश्वरदेखि दुखी भए, अन्तमा पश्चाताप गरे, उनले ठुलो आशिष पाए। त्यसै कारणले गर्दा आज तपाईँले र मैले पनि परमेश्वरमा आशिष पाउनको निम्ति उहाँको नजिकतामा, उहाँको गहिराइमा, उहाँको हेराइमा, उहाँको कुरासँग सामेल हुनुपर्छ। परमेश्वरलाई आदर गर्नुपर्छ। हामी कसरी प्रार्थना गरेका हुन्छौँ? हामी सुतेर प्रार्थना गरेका हुन्छौँ, परमेश्वर आज रातभर निद्रा दिनुहोस् भनेर। हामी खाँदाखेरि प्रार्थना गर्दैनौँ, हामी अल्छीमा परमेश्वरलाई जिउरेका हुन्छौँ। के परमेश्वर अल्छी हुनुहुन्छ? अवश्य नै हुनुहुन्न। त्यसैले परमेश्वरले आधार खोज्नुहुन्छ, तपाईँ र मबाट सम्मान खोज्नुहुन्छ प्रियहरू। आज हामीले परमेश्वरको निम्ति लगनशील भएर जिउनुपर्छ। आज संसारले अर्कै गर्छ, हामीले त्यस्तै गऱ्यौँ भने हामी अलग भएका परमेश्वरबाट। युहन्ना 15:18-19 हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको छ। त्यसै कारणले गर्दा आज हामी संसारबाट अलग भएका छौँ। हाम्रो हेराइ, हाम्रो बोलाइ र हाम्रो छुवाइ र हाम्रो बोलाइमा शक्ति हुनुपर्छ प्रियहरू। जब पवित्र आत्माको टच हामीमा हुन्छ, त्यसपछि हामीले विभिन्न किसिमको आशिषहरू पाउँछौँ। धन्यवाद भएको होस्। आजको समयद्वारा परमेश्वरको महिमा भएको होस्। तपाईँ र मैले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नुपर्छ भन्ने सदा सर्वदा बुझ्नुपर्छ र परमेश्वरमा लागि पर्नुपर्छ। आजै प्रस्ताव गरौँ, असल तरिकाले परमेश्वरमा अझै विश्वास गरौँ र परमेश्वरको महिमा गरौँ। जुन आत्माका परमेश्वरलाई आत्मा र सत्यतामा विश्वास गरौँ प्रियहरू। हाम्रो विश्वास एउटा लगानी हो, त्यो लगानीलाई हामीले स्वर्गमा अवश्य नै उठाउनेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा शक्तिशाली परमेश्वरको महिमा भएको होस् र वचनको समय दिनुहुने आदरणीय पास्टर बुवा, मण्डली परिवार लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो वचनकोले सुन्दै हुनुहुन्छ भने हाम्रो प्रकाश बेका युट्युब च्यानल मार्फत लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हाम्रो वाट्सएप नम्बर, हाम्रो इमेल, त्यसरी हाम्रो नम्बरमा यहाँहरू समावेश भएर मद्दत गरिदिनुहुन्छ र सम्पूर्ण ख्रिस्टियन जनहरूसम्म पुर्याइदिनुहुन्छ भने सम्पूर्णलाई आशा र विश्वास राख्दै यो वचनद्वारा परमेश्वरको आशिष वचनबाट म बिदा हुन्छु। फेरि सबैलाई